म सचेत नेपाली महाअभियानका संयोजक स्थापित लेखक पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। खरो विषयमा दौरो अभिव्यक्तिहरू पनि दिँदै सधैँभरि चर्चामा रहने व्यक्तित्व। पुण्य सर, यहाँलाई स्वागत छ। धन्यवाद। कसरी बित्दैछ दिन आजभोलि? मेरो त बढी लेखफर्ममै बित्छ। धेरैजसो म अध्ययन गरिराखेको हुन्छु, बुकहरू पढेर बढी समय बिताउँछु म। हजुर, अब किताबसँगको यहाँको दैनिकी लगायत अलबा यहाँले धेरै अभिव्यक्तिहरू पनि दिइरहनु भएको हुन्छ जो एकदमै सामाजिक सञ्जालदेखि धेरै नेपालीहरूले मन पनि पराइरहनु भएको छ। मैले ठ्याक्कै कुराकानी चाहिँ कहाँबाट सुरु गर्छु भने पछिल्लो समय भारतसँग युद्ध घोषणा गरेर सरकार म सेनालाई 1 करोडको हतियार किन्नलाई डोनेट गर्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो चाहिँ चर्चाको लागि थियो कि साँच्चै दिलदेखि बोल्नुभएको थियो? ल सर, अब भन्नु त। होइन, हाम्रो म सचेत नेपाली महाअभियानको लक्ष्य के छ भने अहिले मानिसहरू के भन्छन् भने पर्खाल लाउने, काँडे तार लाउनुपर्छ भारतको सिमानामा भन्ने जुन कुरा छ, यी सबै फजुल्का र नेपालीहरूलाई अल्मल्याउने कुरा हुन्। किनभने तपाईँ काँडे तारै लाउनुभयो, पर्खाल लाउनुभयो भने पनि जब देशभित्रै गद्दारहरू हुन्छन्, देशभित्र गद्दारहरू भइसकेपछि कस्तो हुन्छ भने ती गद्दारहरूले ढोका खोल्छन् र अर्को गद्दारहरू सेनाहरू पस्छ, देशमा आक्रमण गर्छ। तपाईँले चीनको ग्रेट वालको कथा त सुन्नुभएकै छ। चीनको ग्रेट वालमा के भएको थियो? यत्रो देश जोगाउनलाई भनेर ग्रेट वाल बनाए, तर के गर्थ्यो? त्यहाँको एउटा पिउपाले ढोका खोलेर शत्रुलाई भित्र हुल्दियो र आक्रमण भयो। हेर्नुहोस्, होइन? त्यसकारण पर्खाल लाएर हुँदैन। पर्खालको सट्टा तपाईँले त्यो पर्खाल लाउने पैसाले के आउने रहेछ, मैले अस्ति हिसाब पनि गरेँ। हिसाब गर्दाखेरि नेपाललाई 10वटा मिराज फाइटर प्लेन आउने रहेछ, होइन, जुन फ्रान्समा बनेको छ। र हामीले 40वटा परमाणु बम बनाउन सक्ने रहेछौँ त्यति पैसाले। 40वटा नेपाल भारतको सिमानामा 1300 किलोमिटरको जुन वाल लाउने, त्यसलाई 6 फिटको वालको हिसाबमा हामी जाने हो भने हामीले 40वटा त परमाणु बम त्यो खर्चले बनाउन सक्ने रहेछौँ र त्यसलाई बोकेर हान्न सक्ने मिसाइल सहितको हामीले हतियार नेपाली सेनालाई उपलब्ध गराउन सक्ने रहेछौँ। यो क्षमता त्यो पर्खालबाट जुन हामीले लाउँछौँ भनेको छौँ त्योबाट हुने रहेछ। भनेपछि हामी पर्खाल भनेर, काँडेतार भनेर हामी नअल्मल्याउँ। पहिलो नेपाली सेनालाई जसरी हुन्छ सशक्त बनाउनु पहिलो आवश्यकता हो। जब तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ शक्तिशाली भइसकेपछि छेउछाउकाले तपाईँलाई आँखा लाउनुभन्दा अगाडि 1000 पटक हेर्ने गर्छन्, होइन? त्यो भएकोले मेरो अभियानको पहिलो लक्ष्य के छ भने हाम्रो अभियानको नेपाली सेनालाई सशक्त बनाउनुपर्छ। नेपाली सेनालाई सशक्त बनाउने कुरामा हामी कोहीले कन्जुस्याइ गर्नुहुन्न। यदि देशसँग पैसा छैन भने, देशसँग वास्तविक अर्थतन्त्र हामीसँग वास्तविक गरिब छौँ भने हामीले यसरी पैसा जुटाउन सक्छौँ कि जनताहरूले यदि नेपालको सार्वभौमसत्ता, देशको सुरक्षाको खातिर यो देशको सेनालाई हतियार किन्नको लागि जति पनि मैले जब 1 करोड दिन्छु भनेर मैले घोषणा गरेँ, तब मैले त्यहाँ कमेन्टहरू हेरेँ र मलाई व्यक्तिगत रूपमा मेसेजहरू आयो। व्यक्तिगत रूपमा मेसेज पठाउनु भने म गरिब छु दाइ, म गरिब भए पनि तपाईँ अभियान सुरु गर्नुहोस्, ब्याङ्कमा खाता खोल्नुहोस्, तपाईँ मार्फत हामी सरकारलाई दिन चाहन्छौँ, त्यहाँ हामी पैसा जम्मा गर्छौँ भन्नेहरूको लिस्ट त्यो जोड्दाखेरि 1 अरब पैसा मैले त्यो घोषणा गरेको 1 दिनभित्रमा 1 अरब पैसा हामी इमिडिएट उठाउन सक्ने अवस्थामा छौँ। त्यो त उठाउनै नथाल्ला, म दिन्छु भन्ने गरिबहरू 1000, 2000, 5000 दिनेसम्म पनि त्यहाँ हुनुहुन्छ, होइन? उहाँहरूले देखेर 1 अरब रुपियाँ त अहिले तत्काल देखिन्छ। भनेपछि हामी 10औं अरब रुपियाँ देशको सार्वभौम सत्ताको लागि, देशको सुरक्षाको लागि त खर्च गर्छ नि त मान्छेले। हामी के को लागि बाँचेका छौँ? हामी हाम्रो स्वतन्त्रता, हाम्रो खुसीको लागि। सबैभन्दा ठुलो खुसी भनेको त स्वतन्त्रता हो। भात खाएर मात्रै त हुँदैन, होइन? यहाँ मानिसहरू के पनि भन्छन् भने खाए भइहाल्छ नि, यहाँ गरिबलाई खान छैन, खान पाएको छैन, के को यहाँ वाल लाउने, के को हतियार किन्ने कुरा गर्छन् तपाईँ गर्नुहुन्छ भनेर कतिजनाले मलाई भन्नुहुन्छ। म उहाँहरूलाई के भन्नु चाहन्छु भने अहिलेका तपाईँका नेताहरूले देशलाई कुनै स्वर्ग बनाएका छैनन्। यो देशलाई शक्तिशाली नबनाउँदा पनि स्वर्ग त बनाएका छैनन्। गरिब नै छन्, खान नपाएकै छन्, उनीहरूलाई खान सकेको छैन, खुवाउन सकेको छैन भने हामीले यो देशको सेनालाई सशक्त बनाएर हामी यो देशका जनताहरूलाई अझ सुखी पनि बनाउन सक्छौँ। यो सम्भावना देखिन्छ। र गद्दारहरूले सधैँ के भन्छन् भने गरिबलाई खुवाउन चाहिन्छ, किन हामीले हतियार किन्ने, किन सेनालाई बलियो बनाउनु पर्यो, यो सेनालाई विघटन गर्नुपर्छ भने जस्ता कुराहरू पनि ल्याउँछन्। यी देशका गद्दार र नयाँ लेन्डुपेहरूका नयाँ तर्कहरू हुन्। मान्छेले अनेक तरिकाले तर्क गर्छन् नि त, होइन? आफ्नो देशको सुरक्षा गर्नुपर्ने कुरा आइसकेपछि तपाईँ त्यसो भन्नुहुन्छ, अब खर्च कटौती गर्नको लागि चाहिँ सेनाको सङ्ख्या कम गर्नुपर्छ भनेर बजेट यो पुरानै योजना छलफलमा मान्छेले बोलिरहेछन् अहिले पनि। यो बोल्नेहरू भनेको तपाईँ 2007 साल र 6 सालमा जानुपर्ने हुन्छ। त्यो बेला के गरियो? नेपाली सेना भनेको दक्षिण एसियाकै शक्तिशाली सेना थियो। जुन बेला नेपालमा मोहन शमशेरले छोडेर प्रजातन्त्र आयो, त्यो बेला नेपाली सेना भारतको भन्दा शक्तिशाली थियो। त्यो बेला शक्तिशाली थियो। हेर्नुहोस्, त्यो बेलाको शक्तिशाली भारतले के खेल खेल्यो? भारतले खेल खेलेर नेपालमा अब प्रजातन्त्र आइसक्यो, अब कोसँग लड्नु छ? नेपालले लड्नु छैन, नेपाली सेना घटाउनुपर्छ भन्यो। नेपाली सेना घटाएर 5000मा ल्याइदियो। हेर्नुहोस्,
5000 मा त्यत्रो शक्तिशाली सेनालाई 5000 मा ल्याइदियो भारतले जानी र त्यो बेला भारतले नेपाललाई लिने पुरा प्लानिङ गरिसकेको थियो। उसले नारायण हिटीमा दरबारमा समय आफ्नो सेना राखिसकेको थियो। तर इङ्ल्यान्डले त्यो बेला भारतलाई दबाब दियो, यदि त्यस्तो कुनै पनि किसिमको विस्तारवादी नीति लिइस् भने हामी यो स्वीकार गर्ने पक्षमा छैनौँ, तमाथि हामी कारबाही गर्छौँ भनेर इङ्ल्यान्डले र अमेरिकाले त्यो बेला नभनेको भए उसै बेला हाम्रो देश गइसक्थ्यो। हेर्नुहोस् यो कन्डिसन अहिले पनि यही गर्न खोजिँदैछ। नेपाली सेनालाई किन शक्तिशाली बनाउनु पर्यो? अहिलेको सबैभन्दा ठुलो हाम्रो उद्देश्य के हुनुपर्छ भने नेपाली सेना जसरी हुन्छ त्यसले आत्मविश्वास पनि दिन्छ। हेर्नुहोस् तपाईँहरू जस्तो हो, अहिले तपाईँ इजरायल भन्ने बित्तिकै इजरायल कत्रो छ? इजरायल जम्मा 20,000 वर्ग किलोमिटरको एउटा सानो, नेपालभन्दा झन्डै 7-8 गुणा सानो देश हो, एउटा सानो देश हो। उत्तर कोरिया नेपालभन्दा सानो देश हो। अहिले उत्तर कोरियाको त्यहाँको सर्वोच्च नेता र डोनाल्ड ट्रम्प वार्ता गर्छन्, विश्वमा समाचार बन्छ, विश्वमा तहल्का मचिन्छ उनीहरूले भेट गर्दाखेरि। नेपालको प्रधानमन्त्री लिखुरे चौकीदार जस्तो भएर भारतको एउटा मोदीको पछाडि कुदिरहेको जस्तो देखिन्छ। हाम्रो एउटा अहिले तपाईँ गेवाली हेर्नुहोस्, गेवालीसँग अहिले भर्खर भेट गर्न आए परराष्ट्र मन्त्रीसँग राजदूत बडो उपर खुट्टी लाएर बसेको छ, राजदूत बसेको छ। हाम्रो उहाँ यस्तो गरेर पुरा कूटनीतिक मर्यादा पालन गरेर बसेका छन्। यो उनीहरूलाई कहाँबाट आइरहेको छ? हामीलाई हेपेको कारणले, हामी शक्तिशाली छैनौँ, हामी कमजोर छौँ भनेको कारणले यो भइरहेको छ। त्यसकारण हामीले कसरी हुन्छ यो देशको सेनालाई सशक्त बनाउनुपर्छ। सशक्त भनेको टक्कर हो। हामीले हेर्नुहोस् हिमालयको रेन्जमा अब यस्ता यी कूटनीतिक नोट पठाएर केही हुनेवाला छैन। तपाईँ कूटनीतिक नोट पठाउनुहुन्छ यी भनेका टोयलेट पेपर हुने। यसो सर, अब झ्याप्प सुन्दाखेरि त तातो रगत भएको नेपालीलाई एकदम सही हो है, तपाईँले भनेको कुरा झ्याप्पै हाने अलौ ठोक्नै पर्छ भने जस्तो लाग्छ, किन जुन ढङ्गले प्रतिक्रियाहरू पनि जनाइरहनु भएको छ। तर रियालिटीमा त्यो कति सम्भव छ कति असम्भव छ, किनभने हाम्रो जेसुकै भए पनि सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन भनिन्छ। धेरै चिजहरू हामी उसैसँग परनिर्भरताको अवस्थामा छौँ। आज पनि लाखौँ नेपालीहरू भारतमा रोजगारीका लागि छौँ। यसले पार्न सक्ने प्रत्यक्ष परोक्ष असरहरूलाई पनि मूल्याङ्कन गर्नु पर्ला। झ्याप्प जाउँ पैसा उठाउँ हतियार किनौँ ड्याममा हानौँ भने जति सजिलो हाल्नु होइन नि त। मैले भनेको कुरा अलिकति बुझ्नु भएन तपाईँहरू। जस्तो मैले जानुहोस् हतियार किन्नुहोस् लगेर बजाइहाल्नुहोस् भने होइन, पागल जस्तो बजाउनुहोस् भने होइन नि त। मैले तपाईँमाथि आक्रमण गर्न आयो कसैले भने तपाईँ आमालाई लिएर जङ्गलमा हिँडिराख्नु भएको छ, तपाईँसँग एउटा छुरी छ होइन, तपाईँ एक्लै हुनुभयो भने के गर्नुहुन्छ? भालुले तपाईँमाथि आक्रमण गर्यो भने तपाईँ भाग्नुहुन्छ। तर तपाईँसँग आफ्नै आमा पनि सँगै हुनुहुन्छ भने तपाईँ एउटा सानो छुरी छ भनेर भालु आयो भने तपाईँ भाग्नुहुन्छ आमालाई छोडेर? पक्का पनि भाग्नुहुन्न। चाहे मर्नुहोस् चाहे जेसुकै होस्, आमालाई मेरो अन्तिम सास रहिन्जेल मेरी आमालाई बचाउँछु भनेर तपाईँ त्यही छुरीले भालुमाथि अट्याक गर्नुहुन्छ, प्रत्याक्रमण गर्नुहुन्छ। हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो जनताको आत्मविश्वासको लागि हामीले हाम्रो सेनालाई सशक्त बनाउने हो। कसैको रहरले कसैसँग लडाइँ गर्न लगाउने। जब तपाईँ सशक्त बन्नुहुन्छ, तपाईँसँग आत्मविश्वास छ, हरेक जनतासँग आत्मविश्वास हुन्छ। सेना शक्तिशाली हुनु भनेको हरेक जनतासँग आत्मविश्वास पनि हुनु हो। किनभने अहिले तपाईँ इजरायलको कोही मान्छे हाम्रो एयरपोर्टमा आइपुग्यो भने त्यसको हेर्नुहोस् त्यो कसरी गौरवले आउँछ, उसको शान, उसको हिँडाइ, उसको त्यो आत्मविश्वास हरेक उसको अङ्गमा झल्किन्छ। नेपाली कुनै हाम्रो इजरायल जाँदाखेरि उसको आत्मविश्वास हेर्नुहोस्, आत्मविश्वासै हुँदैन। किन हुँदैन? किनभने हामी शक्तिशाली छैनौँ, हाम्रो सेना शक्तिशाली छैन, हाम्रो देश विकसित छैन। यो कारणले हामी आत्मविश्वासले बोल्न सकिरहेका छैनौँ विश्वका कोहीसँग पनि। यदि हामीले हाम्रो सेनालाई सशक्त र आत्मविश्वासपूर्ण बनायौँ भने हरेक जनताहरू त्यो आत्मविश्वास आउँछ। लायन सिंहको जस्तो आत्मविश्वास हरेक जनतामा हामीले दिनुपर्छ। हामीलाई के सम्झिराखेको छन् मान्छेले? कायर हुने, बोल्ने मात्र त हो नि। बोलेर के हुन्छ? गोर्खाली भनेको बोल्ने हो भन्छ। हामी पहिला इङ्ल्यान्डसँग लडाइँ गर्दा इङ्ल्यान्ड र चाइनासँग हामी लडेको होइन। त्यो बेला हामीसँग के थियो? उनीहरूसँग तोप थियो, हामीसँग बन्दुक मात्रै थियो, तर पनि त हामी लडेका थियौँ नि। अझ खुकुरी र भालाहरू थियो, खुकुरी र भाला थिए, लडेका थियौँ त्यो बेला पनि। केले लड्यौँ? ठिक छ, दीर्घकालीन रूपमा सेनालाई बलियो बनाउने तयारी अवस्थामा राख्ने सबै कुरा ठिक छ, त्यसमा बजेट दिने अरू गर्ने कि। तर अहिलेको तात्कालिक समस्या जस्तो यसलाई समाधान कसरी गर्ने? तत्कालिक किनभने पेली र नक्सा सार्वजनिक गर्यो, हामी 2-4 दिन उफ्रियौँ, फेरि त्यो सेलायो, हेर्दा हेर्दा बाटो उद्घाटन गरिदियो, त्यो पनि हेऱ्यो। अब हेर्दा हेर्दा सर्र मोदी गएर कुन दिन मानव सरोवर गएको भिडियो हामी हेर्छौँ, फेरि 2-4 दिन तातिउँला। यसको सबैभन्दा मैले पहिल्यैदेखि भनिराखेको छु, यो कूटनैतिक नोट भनेका यी टोयलेट पेपर हुन्। यिनीहरूलाई टोयलेट पेपर बनाइसके उनीहरूले, यसको कुनै अर्थ छैन। तपाईँ शक्तिशाली नभइन्जेल हेपिन्छ तपाईँ। त्यसकारण अहिलेको मुख्य काम भनेको नेपालको सरकारले अमेरिकासँग या कुनै फ्रान्ससँग यस्ता केही क्षेप्यास्त्रहरू, मिसाइलहरू र किन्ने मन्त्री परिषदबाट पहिलो एउटा निर्णय गराओस्। यति अरब डलरको अथवा यति अरबै भएन, यतिको हामी अहिले हतियार किन्दैछौँ नेपाली सेनालाई भनेर एउटा निर्णय मात्रै गराओस्। त्यसको तहल्का
त्यतिवटा निर्णयको केही पनि गर्नु पर्दैन। मन्त्री परिषदबाट अब हामीले हाम्रा हिमालयका रेन्जबाट महानगर भारतका 4वटा महानगरलाई ताकेर मिसाइल राख्ने गरी तपाईँले निर्णय मात्रै गराउनुहोस्, केही पनि गर्नु पर्दैन। हामी यहाँ यो ठाउँमा हामी मिसाइल राख्छौँ, यो मिसाइल यति दूरीका क्षेप्यास्त्रहरू हामी किन्छौँ भनेर अमेरिकासँग अथवा कुनैसँग वार्ता गराउनुहोस्, पहिला मन्त्री परिषदले निर्णय गराउनुहोस्। त्यति गरिसक्दा त्यहाँ धेरै इन्डिया वार्ता गर्न आउँछ लिपुलेखको बारेमा, हामी जानु पर्दैन। एक दोस्रो अर्को भनेको तपाईँ कुटनैतिक नोट पठाउने, फेरि पनि वार्ता गर्ने, अनि सचिवका वार्ता गरेर समस्या हुन्छ, जसको नियत नेपाल खाने छ। पहिला कुरा नियत हेर्नुहोस्, तपाईँ यसो नमिलेको आली हिँड्दै तासिएको भए पो सिमाना मिलाउने त। तपाईँ साझेदार हुनुहुन्छ, तपाईँको छिमेकीले यसो आफ्नो तास्दाखेरि झुकिएर अलिकति तासो, त्यसमा पो वार्ता भएर मिल्छ त। जसको नियतै खाने छ त्यसमा कसरी मिल्छ? उसको त नियतै नेपाल खाने छ, त्यो लिपुलेख मात्र होइन। नेपाल खाने जसको अल्टिमेट उद्देश्य नेपाल खाने छ, उसलाई लिपुलेख खाने छ। अब उसँग वार्ता गरेर मिल्नेवाला छैन, उसलाई शक्ति प्रदर्शन गर्नु। अहिले भारतसँगको कुनै पनि वार्ताका जे कुराहरू भइरहेको छ त्यसलाई कम्प्लिटली क्लोज गरिदिँदा हुन्छ। कामै छैन, वार्ता गरे जस्तो पनि गर्दै गर्ने, तर हामीले हाम्रो सेनालाई सशक्त बनाउने। र त्यहाँ 25 जना सशस्त्र आर्मीको बिओपी त्यहाँ राख्छु म, सशस्त्र आर्मी सेना प्रहरीलाई 25 जना राख्छु होइन। अहिले आज भोलिकै डिसिजनबाट 1000 सेनाको लागि भौतिक पूर्वाधारहरू लिपुलेखमा बनाउनको लागि 1000 सेना बस्ने गरी त्यहाँ सुरु गरोस् नेपाल सरकारले। त्यति गरेको खण्डमा केही पनि गर्नु पर्दैन, विश्व त्यहाँ आइपुग्छ, लिपुलेखमा विश्व आइपुग्छ, चाइना आइपुग्छ, र अहिले हामी भारत बन्छौँ। त्यो त गद्दार, चाइना पनि गद्दार हो नि त। त्यहाँ त भारत मात्र छैन, उसको अनुमति पाएर उसले चाइनाले आँखा झिम्काएपछि उसले बाटो बनाइराखेको छ। त्यहाँबाट बाटो खोलेको त सी जिनपिङले सम्झौता गरेपछि हो, जुन 2015 मे 15 का दिन सम्झौता गरेका छन् उनीहरूले। त्यो सम्झौता पूर्ण रूपमा खारिज हुनुपर्छ। र अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा, यो आधार कहिलेदेखि बनेको छ? यो लिपुलेख खाने, कालापानी र लिम्पिया धुरा खाने भनेको अहिलेको प्लानिङ त होइन। यो कहिलेको? यो महाकाली सन्धि गर्नुभन्दा अगाडि नै उनीहरूको प्लानिङ थियो। यो महाकाली सन्धिको तिरतिरे धारोलाई उनीहरूले महाकाली भने र यतापट्टि सम्झौता गरे। र त्यो बेला के गरे त? पार्टी फुटाए, काङ्ग्रेस फुटाए, शेरबहादुर देउवा थिए। शेरबहादुर देउवा र माधव नेपाल जस्ता लेन्डुपेहरूलाई यिनीहरूलाई किनेर सम्झौता गरे महाकाली सन्धिको। महाकाली सन्धिको बेलै थियो त्यो बेला। हेर्नुहोस् तपाईँ, अहिले यहाँ केही भुइँफुट्टाहरू उफ्रिरहेका छन्, भारुरामहरू, यो चिबेचरा, यो रावलहरू उफ्रिरहेका छन्। यी कसले सम्झौता गरेका थिए त्यो बेला? यिनीहरूको माइन्युट हेर्नुहोस् तपाईँ, एमालेको माइन्युट। माधव नेपालको सबभन्दा माथि टाउकोमा छ, यिनीहरू यो महाकाली सन्धि गर्नुपर्छ भनेर। माधव नेपाल, प्रदीप नेपाल, खड्ग ओली, यी सबै। अहिले मलाई खुसी के कुरामा लागेको छ भने त्यो बेला यी अहिलेका हाम्रा परराष्ट्र मन्त्री जो प्रदीप गेवाली छन्, यिनले महाकाली सन्धि गर्नु हुँदैन भनेर माइन्युट लेखेका रहेछन्। अहिलेका परराष्ट्र मन्त्री। यो ती कुरा मैले थाहा पाउँदा, मलाई यिनीहरूको इतिहास हेरेँ मैले, यी कस्ता मान्छे हुन् त भनेर यिनीहरूको इतिहास यति थाहा पाउँदा पनि मलाई गौरव लाग्यो। एउटा गतिलो मान्छे त सरकारमा रहेछन् नि त अहिले पनि होइन। र यिनले बोल्न हिम्मत गरेका छैन, अलिकति बोल्न खोज्दैछन्। र म भन्छु अहिलेको सरकारले यदि साँच्ची नै तिमी मरेर जाने हो एक दिन, कति दिन बाँच्छौ, कति दिन बाँच्छ, देशको लागि एकचोटि यस्तो निर्णय गरेर जाऊ, तिम्रो सत्ता जाओस्, तर तिमी एउटा निर्णय गर, यो देशको सेनालाई सशक्त बनाउने र प्रभावशाली बनाउने, र त्यो लिपुलेखमा तिमी घोषणा गरेर महाकाली सन्धि अहिलेको सरकारले पुरै खारेज गरेको घोषणा गरोस्। एकतर्फी रूपमा हामी महाकाली सन्धि मान्दैनौँ भनेर खारेज गरेको एउटा घोषणा त्यति गरोस्। र लिपुलेखबाट यति दिनभित्रमा त्यहाँबाट सेना नहटाएमा हाम्रो सेना त्यहाँ आउँछ। त्यहाँ केही पनि गर्नु पर्दैन। 10वटा तोप पड्काएको खण्डमा विश्व त्यहाँ आइपुग्छ। हेर्नुहोस्, विश्वका एजेन्सीहरू, टाइमदेखि लिएर संसारका न्युजदेखि लिएर सारा पत्रिका त्यहाँ आइपुग्छन्। त्यसकारण विश्वमा चर्चा हुन्छ नेपालको। विश्व नेपाल के हो त्यही बेला देख्न थाल्छ। त्यसकारण बन्दुक पड्काउनुहोस्, पहिला गोली पड्काउनुहोस्, उतापट्टि ताकेर एक गोली हान्नुहोस्, पहिला एक गोली हान्ने साहस गर। जनताले तिमीलाई साथ दिन्छन्। जनताले 1000-2000 भोको बसेर, अहिले पनि भोकै बसेका छन् लकडाउनमा जनताहरू होइन, भोको बसेका छन्। यी जनताहरूले भोलि पनि फेरि अझै भोको बसेर, अरू 10 दिन भोको बसेर आफूले खाइ नखाइ गरेर तिमीलाई यो देशको सेनालाई सशक्त बनाउँछन्। किनभने यो आत्मा गौरवको कुरा पनि हो, स्वाभिमानको कुरा पनि हो देशको सेनालाई सशक्त बनाउने। त्यसकारण यो कुरामा नेपाली जनता लाग्छन्। मलाई पूर्ण विश्वास छ नेपाली जनताले साथ दिन्छन्। यदि नेपाली जनताको प्यारो बन्ने हो, नेपाली जनताको सरकार बन्ने हो भने होइन उही लेन्डुपे भारतको उही पछाडि कुदिरहने चौकीदार जस्तो भएर भारतको पछाडि कुद्ने एउटा मुख्यमन्त्री आफूलाई ठान्ने हो भने ठिक छ, यिनीहरू यसरी चल्दै जान्छन्। जनताको सरकार बन्छ,
हामी अभियान सुरु गरेका छौँ, नवनिर्माण सेना बनाउने अभियान सुरु गरेको छ म सचेत नेपालीले। हामी अब जनस्तरबाट सेना बनाउँछौँ र यो सेनामा हामी पैसा पनि उठाउँछौँ, संसारभरिबाट पैसा उठाउँछौँ। यदि यो सेनाको पैसा लिएर सरकारले हतियार किन्छ, ठिक छ, हामी सरकारलाई दिन्छौँ, होइन हामी आफै बनाउन सक्छौँ। हामी आफै भारतलाई खेद्नको लागि चुनौती दिन सक्छौँ। हामीले आतङ्ककारी भन्लान्, भारतले आतङ्ककारी भनेर घोषणा गर्ला, हाम्रो टाउको मूल्य तोक्ला, तर हामी डराउनेवाला छैनौँ। हामी आफै लड्नको लागि तयार छौँ। भारतले यो देश खान सक्दैन। यो देशमा यिनीहरूले हेपिरहेका छन्। अहिले हामीलाई चाइनाले अहिले किन यति साह्रो हेपेको पेलेको ठेलेको चाहिँ किन होला भारतले? यो मुख्य यहाँ विरोध गर्छौँ, त्यसलाई चासै छैन। सजिलो तरिकाले यो त हाम्रो आफ्नै भूमिमा बनायो भनेर एकदम सिम्पल रियाक्टिभली गरिरहेछौँ। हेर्नुहोस्, एउटा गम्भीर कुरा छ यहाँ। गरौँला भनिरहेछ भनेको कतै मिचिएको नभएर बेचिएको पो हो कि? बेचिएको चाहिँ यो बेचिएको नि, यो बेचिएको होइन। हामीलाई कमजोर भइसकेपछि के हुन्छ भने तपाईँको एउटा कथा म भनिदिन्छु तपाईँलाई, छोटो कथा हो। एउटा जमिनदारले एउटा किसान थियो, किसानको राम्रो उर्वर भूमि थियो। उर्वर भूमिमा एउटा किसानले उसको आली तास्दै उसको सिमाना मिच्न थालेपछि उसले छेउको अर्को जमिनदारलाई गएर भन्यो, ए लु यो गर्नु पर्यो, मेरो खाइदिन आँट्यो यो जमिनदारले, लु तपाईँ आउनु पर्यो, सहयोग गर्नु पर्यो भने। दुईवटा भेला भयो, दुईवटा जमिनदार आए मिलाउनलाई। दुईवटा मिलाउन आएपछि देखे भूमि त अति गजबको उर्वर भूमि छ, अनि उनीहरू मिलेर दुईवटा आधी बाँडेर खाए। त्यो किसानलाई त्यहाँबाट खेदे। यिनीहरूको नियत यही हो। हेर्नुहोस्, चीनले, मलाई पनि विश्वास थियो चीनले नेपाललाई केही गर्छ, नेपाललाई उत्तरको बाटो खोल्छ, रेल ल्याउँछ र हामीले भारतसँग परनिर्भर हुनु पर्दैन भन्ने हामीलाई विश्वास लागेको थियो। मलाई पनि लागेको थियो, पहिला म बोल्थेँ पनि, तर त्यो वास्तवमा गलत रहेछ। हामीले हेऱ्यौँ 1814 मार्चमा जुन हाम्रो इङ्ल्यान्डसँग युद्ध सुरु भयो, त्यो बेला युद्ध हुँदाखेरि के भएको थियो? हाम्रो चीनले हामीलाई सहयोग गर्छु भनेको थियो नि त। इङ्ल्यान्डले हामीलाई आक्रमण गर्यो भने त्यो बेला गर्छु भनेको थियो, सहयोग गर्छु भनेको थियो। त्यो बेला पनि यो चीनले सहयोग गरेन। र आज भोलि हामीलाई भारतले कथम कदाचित आक्रमण गर्यो भने भारतको प्रतिवादमा चीन जानेवाला छैन। भारतले यता तराई आक्रमण गर्दै आउँदा उसले सबैभन्दा पहिला उता पहाड र हिमालहरू उसले आफ्नो क्याप्चरमा लिन चाहन्छ। यो अहिलेको स्थितिले देखाएको छ। त्यसकारण त्यो सन्धि लिपुलेखमा जुन सन्धि यिनीहरूले गरेका छन् नेपालको बारेमा, यिनीहरूले दुईटा शक्ति मिलेर यिनीहरूले शासन गर्न खोजेका छन्, हामीलाई दबाएका छन्। त्यो तुरुन्त त्यो खारिज गरिनुपर्छ र नेपाललाई राखेर त्रिपक्षीय त्यहाँ सम्झौता हुनुपर्छ। त्योभन्दा अर्को विकल्प छैन। र यदि हामी मोदीको मात्र पुतला जलाएर बसिरह्यौँ, चीन हाई भनेर चीन र खुसी बनाउन खोजिरह्यौँ भने अहिलेका कम्युनिस्टहरू चीनको बारेमा केही पनि बोल्दैनन्। तर चीन पनि हाम्रो लागि खतरनाक हो भन्ने कुरा त्यो सन्धिबाट देखिरहेको छ। यो स्थितिमा हामीले अब कसरी अगाडि बढ्ने, नेपाली जनताले र नेपाल सरकारले यो दबाब सिर्जना गर्न अत्यन्त जरुरी छ अहिलेको स्थिति। जस्तो अहिले सरकारले गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? एक किसिमले हेर्दा अलिकति स्ट्यान्ड लिए जस्तो पनि देखिन्छ। नोट थमायो, के गर्यो, विज्ञप्ति जारी गर्यो। सत्तारूढ पार्टीका दुईटै अध्यक्षले हस्ताक्षर गरेर विज्ञप्ति ल्याउनु भयो। यो हाम्रो सार्वभौमिकतामाथि आँचाउने काम हो, यो तुरुन्त बन्द गर्नुपर्छ जस्ता कुरा नि गरिरहेको छ। यो चाहिँ के हो त? यो हामीलाई अलमा ल्याउने कुरा मात्रै हो कि यसले पनि केही शुभ सङ्केतहरू गरिरहेछ? हेर्नुहोस्, मैले अघि पनि भने यो कुटनैतिक नोट भनेको टोयलेट पेपर भनिसकेँ मैले। यसको औचित्य छैन, यस्ता कुराको कुनै औचित्य छैन। तपाईँले तुलसाका मुठमा झन्डा गाडेर नेपालको जमिन फिर्ता आउनेवाला छैन, यो कुरा याद गर्नुहोस्। र अर्को कुरा, तपाईँ सिमानामा गएर खुर्सानी डढाएर धुवा उतापट्टि फ्याँकेको भरमा बोक्सी भगाएको जस्तो गरेर भारत भाग्नेवाला छैन। भारतलाई भाग्नको लागि, भारतलाई खेद्नको लागि, हाम्रो जमिनमा आँखा नलाउनको लागि हामीले भारतलाई कडा चुनौती दिन सक्नुपर्छ। हामी विस्फोटक पदार्थ हौँ भन्ने, हामी परमाणु बम हौँ भन्ने कुरा हामीले उसलाई देखाउन सक्नुपर्छ। यानि कि हामी परेको खण्डमा हामी जोडसँग हिजो पनि भिडेको हो नि। हामी हिजो इङ्ल्यान्डसँग भिडेकै हो। त्यत्रो महाशक्ति सूर्य कहिले अस्ताउँदैन थियो त्यो देशमा। हामी त्यो शक्तिसँग भिडेको हौँ, चाइनासँग पनि भिडेको हौँ, चाइनाका सेनालाई खेदेको हौँ। त्यो बेलाका भन्दा अहिले हतियारहरू केही कम छन् भन्ने होइन। हामी अहिले त्यही पोजिसनमा छौँ, उनीहरूको राम्रो पोजिसन हेर्दा हामी अहिले पनि भिड्न सक्छौँ। भिड्न सक्छौँ भन्ने एउटा मनोविज्ञान राख्नु पर्यो। यो मान्छेले भन्दा कहाँ सकिन्छ, इन्डिया त्यति ठुलो देश, त्यति धनी, ठुलो भएर हुन्छ, बोसो बनाइन्छ, सकिदिन्छ, खाइदिन्छ भन्ने मान्छेलाई आम रूपमा त्यो जनस्तरमै त्यो खालको एउटा भ्रम भनौँ या के भ्रम होइन, यो आत्मविश्वासको कमी हो। यो आत्मविश्वासको कमी हो। अहिले हामीलाई के छ, हामी सबै गोर्खाली मुखले मात्रै गोर्खाली, भित्र कुनै गर्ने भारतसँग गर्न सक्छु भन्ने नि विश्वास छैन। हरेक नेपालीमा पहिला यो आत्मविश्वास सिर्जना गर्नुपर्नेछ। भारत केही होइन, बोसोको डल्लो हो। भारतलाई नेपालले चाह्यो भने हामी गर्न सक्छौँ। नेपाली जनतासँग त्यो क्षमता छ। हामी अहिलेका उसका जुन हतियार छन् त्यो हतियारसँग हामी भिड्न सक्छौँ। र यो अहिलेका हतियार उसैकोबाट आएको छ।
अवस्था छ, के छ, कसो छ? मुख्य कुरा के हो भने हतियार अहिले संसारमा बिक्री गर्नको खाँचो छैन। हेर्नुहोस्, संसारभरि हतियार बिक्री गर्नको लागि युरोपदेखि अमेरिकादेखि संसारमा सबै तयार छन्। हामीले किनेर ल्याउन सक्छौँ, उसले पनि किनेर ल्याउने हो। भारतले केही पनि बनाउने होइन, त्यही मिरासिरा एक दुईवटा विमान फाइटर प्लेन लिएर आएको छ, त्यसैको फुर्ती हो। ती फाइटर प्लेन झार्ने हामीले माथिबाट एन्टिक्राफ्ट मिसाएर राखेपछि सक्यो त्यो त्यसको फाइटर प्लेन। र हामी सिमानामा त्यसको ट्याङ्कर लिएर आउला, त्यसको ट्याङ्करले नेपाल क्याप्चर गर्न आउँदा संसार पनि छ नि त, फेरि यहाँ संसार पनि हेर्नु पर्यो। र उसले सक्दैन, यसरी नेपाल खान सक्दैन। नेपाल उसले खाने भनेको यहाँका लेन्डुपे दलाल नेताहरूलाई समाउने हो। पहिलो कुरा यो नबिर्सिनुहोस्। त्यसकारण उसले अहिले यहाँका दलालहरूलाई समाइराखेको छ। यहाँका दलालहरू जुन झारा टार्ने काम मात्र गरिरहेका छन्, जुन कङ्क्रिट काम हो त्यो गर्दैन। नक्सा छाप्नुपर्छ, छाप्दैनन्। के भन्छन्? नक्सा छाप्ने हो, भूमि नै ल्याउनु पर्ने हो भन्छन्। अनि मेरो पालामा गएको हो र यो त उसका पालामा गएको, फलानाले खायो, फलाना नै सकिसकेको थियो नि, मैले त गरेकै होइन भन्छन्। यो सब नेपाली जनतालाई अल्मल्याउने खेल हो। यो अलमलमा नेपाली जनता पर्नु हुँदैन। नेपाली जनताको एउटै भिजन हुनुपर्छ, नेपाल आर्मीलाई सशक्त बनाउने र नेपाली जनतामा आत्मविश्वास सिर्जना गर्ने। नेपाली जनतामा आत्मविश्वास भनेको हामी कोही भन्दा कम छैनौँ, हामी वीर हौँ, वास्तवमा हामी वीर पनि छौँ र हामी बुद्धु पनि होइनौँ। हामीलाई सबै कुरा थाहा छ, त्यसकारण हामी लड्न पनि सक्छौँ। पर्यो भने हामी देशको लागि जे पनि गर्न सक्छौँ, आफ्नो स्वतन्त्रताको लागि। भोलि भारतले कथम कदाचित नेपाल खायो भने, भारतले मात्रै खाँदैन, आधी खान्छन् यिनीहरूले। हेर्नुहोस्, चीन र भारतले। त्यसकारण अहिले तपाईँ हेर्नुहुन्छ दार्जिलिङमा नेपालीहरूको के हालत छ। भोलि तपाईँलाई, तपाईँका छोरीचेलीलाई बिहारीहरूले आएर बलात्कार गर्छन्। यहाँ यो देशको हालत त्यो हुन्छ। यहाँ तपाईँको छातीमाथि उनीहरूका बुट चल्छन्। यो स्थिति सिर्जना हुन्छ। अहिले नर्मल रूपमा लिइरहेको छ। नेपाली जनतालाई के लागेको छ, यो ठुलो कुरा होइन होला, त्यति भूमि दिएर के हुन्छ भन्ने पनि कति छन्। हेर्नुहोस्, त्यसकारण यो कुरामा सतर्क भएर, देशको लागि अलिकता गम्भीर भएर सरकारले अलिकता देखिने खालको जनतालाई आत्मविश्वास बढाउने खालको। अब सरकारले नै जो जिम्मेवार नेताहरू छ उनीहरूले नै खुट्टा लुकलुक कमाइदिइसके पछाडि त जनताले के गर्न सकिन्छ? उनीहरूलाई नागरिक स्तरबाट गर्नुपर्ने काम के हो र तपाईँको अभियानले के गर्छ? अब हाम्रो अभियानको त स्पष्ट मैले भनिसकेँ, हामी नवनिर्माण सेना बनाउँदैछौँ। नवनिर्माण सेना अहिलेको लागि, भोलि पर्यो भने देशको लागि पनि लड्छ र भोलि आवश्यकता पर्यो भने देश विकास। जब हामीले जनस्तरको सरकार बन्छ, जनताले चाहेको जस्तो सरकार बन्छ, त्यो बेला नवनिर्माण सेना निर्माण कार्यमा लाग्छ। र एउटा बाटो बनाउनु पर्यो भने 6 महिना र 6 वर्ष लाउने होइन। हामी 20औं हजार नवनिर्माण सेनाका मानिसहरू एकैचोटि खट्नेछन् र देशमा कुनै पनि बाटो 3 महिनाभित्रमा पूर्व पश्चिम राजमार्ग जस्तामा सडक बनाउन सक्ने गरी हामी त्यसरी अहिलेदेखि नवनिर्माण सेना बनाउनेछौँ। र यो सेनापछि त्यो रूपमा काम गर्नेछ र पर्यो भने बन्दुक पनि बोक्छ, हतियार पनि चलाउन सक्छ। यो किसिमको नवनिर्माण सेना हामी जनस्तरबाट, बन्दुकदेखि कोदालोसम्म बोक्न सक्ने सेना निर्माण गर्दै बोक्छौँ। देशको लागि बोक्नुपर्छ। देशभन्दा ठुलो कुरा केही पनि होइन। आफ्नो देशको लागि जेसुकै एक दिन त मरेरै जाने हो। हामी भरे म अहिले जाँदा तपाईँको यो ठाउँबाट निस्केर म जाँदा मेरो गाडी ठोकिएर म त्यहीँ मर्न पनि सक्छु। म भोलि बिहान तपाईँ मलाई पशुपतिमा भेट्न आउनुपर्ने पोजिसन पनि बन्न सक्छ भने म देशको लागि किन नमर्ने? म मर्छु भने किन त्यो सस्तो मृत्यु मर्न चाहन्छु? म मर्न चाहन्न, म देशको लागि मर्न चाहन्छु। र म हरेक जनताहरूलाई भन्न चाहन्छु, तपाईँ हामीसँग जोडिनुहोस्। हाम्रो सचेत नेपाली, म सचेत नेपाली महाअभियानमा आउनुहोस्। हामी देशमा एउटा आत्मविश्वास सञ्चार गर्न चाहन्छौँ र आत्मविश्वास मात्र होइन, देशमा हामी काम गरेर देखाउन चाहन्छौँ। जोडिनु पहिलो आवश्यकता छ। हामी छरिएका छौँ, हाम्रो आवाज एकीकृत छैन, हामी गोलबद्ध भएका छैनौँ। यो आवाजलाई गोलबद्ध गरेको खण्डमा हामी वास्तवमा निर्णायक बन्छौँ। अहिले हाम्रो भोट लिएर हामीलाई अहिले के गरिरहेका छन् नेताहरूले? हाम्रो भोट लिएका छन्, उनीहरूले गाडी चढेका छन्, मोज मस्ती गरेका छन्, हामी माथि नि शासन गरेका छन्, हामीलाई नि दबाएका छन्। तर हामी आफ्नो शासन आफै गर्ने पोजिसनमा पुग्छौँ। यो आत्मविश्वास जगाउन जरुरी छ र म हरेक नेपालीहरूलाई भन्न चाहन्छु, हृदयदेखि देशलाई प्रेम गर्नुहोस्। देशभन्दा ठुलो कुरा केही पनि होइन। देश भनेको आमा हो र आमाको लागि ज्यान दिन तयार हुनुपर्छ। ज्यान मात्रै होइन, पर्यो भने जे पनि दिन तयार रहनुपर्छ। यो कुराको लागि तयार रहन पनि म नेपाली जनताहरूलाई आह्वान पनि गर्छु। अब तपाईँले 1 करोड दिने घोषणा गरिसक्नु भएको छ। यो अभियानलाई कसरी अगाडि बढाउनुहुन्छ? यो चाहिँ कम्तीमा राज्यसँग टाइअप गर्ने, खालि तपाईँले एउटा सिम्बोलिक रूपमा यो कुरा गर्नुभएको छ? सिम्बोलिक होइन, म मेरो खातामा अब एउटा खाता हामी खोल्दैछौँ। खातामा जहाँ म 1 करोड रुपियाँ राख्छु, सिम्बोलको कुरै छैन। यहाँ 1 करोड रुपियाँ राख्छु र त्यहाँ संसारभरिका नेपालीहरूलाई त्यो खातामा पैसा हाल्नको लागि हामी अनुरोध गर्छौँ। त्यो खाताबाट हामी 1 रुपियाँ पैसा पनि चलाउँदैनौँ। 1 रुपियाँ पैसा पनि हामी त्यो खाताबाट चलाउँदैनौँ। 1 लाख दिनेले 1 लाख दिन्छन्, 1000 दिनेले 1000 दिन्छन्, जोसँग छैन 10 रुपियाँ दिनेले 10 रुपियाँ दिन्छ। किनभने जोसँग 100 रुपियाँ मात्र छ, त्यो 100 रुपियाँ दिने र मसँग करोड छ भने त्यो 100 र करोड बराबर हो भन्ने ठान्छु म। त्यो 100 रुपियाँ दिने जोसँग केवल 100 रुपियाँ छ, उसले 100 रुपियाँ दिन्छ भने मेरो करोड बराबर हो।
र कोही 1 अरब छ उसले 1 अरब दिन्छ भने त्यो 100 रुपियाँ बराबर हो। यो मान्यताले हामी अगाडि बढ्छौँ। देशका जनताहरूबाट हामी त्यहाँ पैसा जम्मा गर्छौँ र यो सरकारलाई भन्छौँ तिमी हतियार किन्ने डिल गर, हामीसँग ब्याङ्कमा यति पैसा छ। हामी सरकारलाई भन्छौँ र सरकारले किनेन भने हामी त्यो सरकार फालेर अर्को सरकारको लागि लडाइँ गर्छौँ। हामी अर्को सरकार, जुन सरकार देशको लागि जनताको लागि लड्छ त्यो सरकारको लागि, अर्को सरकारको लागि हामी लडाइँ गर्छौँ। यदि हामी सक्छौँ आफै सरकार बनाउँछौँ, सक्दैनौँ भने हामी अरू पार्टीहरूलाई पनि सहयोग गर्न सक्छौँ। अरू पार्टीहरू जो देशको लागि लड्छन्, देशको लागि मर्छन्, देशको लागि केही गर्छन्, तिनीहरूलाई हामी सरकारमा आउनको लागि अगाडि बढाउँछौँ र उनीहरूलाई त्यो पैसा जम्मा दिएर ल तिमी डिल गर, मन्त्री परिषदबाट निर्णय गर र देशसँग डिल गर, पैसा यहाँ छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति र नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।